त्यो बेलामा जब पहिरो गएर ढुङ्गा आयो तपाईँको घर पुऱ्यो होइन, त्यो बेलामा तपाईँ कहाँ हुनुहुन्थ्यो? म त हामी त दुइटा आँटीमा थिएँ। हजुर, आँटीमा एक्कासी तलतिर खसी एकैचोटि हामी खाए पायो। अनि यता आमा आमा कुन अवस्थामा हुनुहुन्थ्यो त्यो बेला? समाज नै कोही छैन होइन, कोही जाति छैन, पुरो जङ्गल वनमा पानी चाहियो। अनि बच्चा बच्चीहरूलाई चाहिँ पढाउनु पर्यो होइन, जङ्गलको ठाउँमा लगेर हामीलाई खाइदिन्छ बच्चाहरूलाई। अब तपाईँ र आमा चाहिँ एकदमै लास्ट हुनुहुन्छ, कति वर्ष पुग्नु भयो? हामी त म त पहिले 65 65 के खाने खुट्टो दुख्छ, हिँड्न हुन्न, के काम गर्नुहुन्छ, के काम गर्ने, काम गर्न सक्दिन, काम गर्न सक्दैन, के खाने सर यस्तो फ्याक्ट्री फ्याक्ट्री काममा हिँड्थे, अब यो चापिएदेखि त म त केही गर्न सक्दिनँ, पाइ खाने हो नपाइ बग्ने हो। आदरणीय दर्शकवृन्द नमस्कार, तपाईँ यति बेला भूमिका नेपाल हेर्दै हुनुहुन्छ र साथमा छु म निशान सारु मगर। आफ्नो भएको सानो बुकुरो घर अनि अलिअलि भएको जग्गा जमिन, त्यही पनि घनाघोर जङ्गलको छेउमा, अन्न बाली लगाए पनि बाँदर भालु र दुम्सीले खाइदिन्छ, केही स्याहार्न पाइँदैन। जङ्गलको यो एकान्त ठाउँ मर्दा पर्दा चाहिने समाज कोही नभएपछि यी वृद्ध बुवा र आमा अरूकै भए पनि खेतबारी गरी खाउँला भनी बेसी झर्छन्। बर्खाको समय झरी बादलले गर्दा घरमाथिबाट ठुलै ढुङ्गा र पहिरो खस्छ र घर भत्काइदिन्छ र आमा त्यही पहिरोमा पुरिन पुग्छिन्। जनतन आमालाई बचाउन सफल हुन्छन्, उपचार गर्न धेरै खर्च लाग्छ र फेरि पनि डाक्टरले उपचार गर्नको लागि बोलाउँछन्। पैसा नभएका कारण उनी पुनः उपचारको लागि जान असमर्थ हुन्छन्। अहिले पुरानो सरकारी स्कुलमा बस्दै आउनु भएको छ यी वृद्ध बुवा आमा। वर्षौँ भयो स्कुलमा बस्न थालेको, न कहीँबाट सहयोग आयो न कसैले सहयोग गरे। अहिले त यो स्कुलबाट पनि छोडेर जा भन्दै ताकेता लगाउँछन् यहाँका मानिसहरू। यी बुढा बा आमा भन्नुहुन्छ, बर्खा लागिसक्यो हामी कहाँ जाउँ। दर्शकबिन, आज हामी उहाँकै सहयोगको लागि यो भिडियो निर्माण गरिरहेका छौँ। दर्शकबिन, तपाईँलाई यो भिडियो कस्तो लाग्छ? आफ्नो मनमा लागेका विचारहरूलाई तलको कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। दर्शकबिन, लागौँ यो दुःखद भिडियो सामग्रीतर्फ। बुवा नमस्ते। नमस्ते हजुर। आमा नमस्ते। नमस्ते सर। आरामै हुनुहुन्छ? ठिकै छन्, बसे हम हजुर, आरामै हुने हो। अनि अहिले यो स्कुलमा बस्नु भएको छ, किन स्कुलमा बस्नु भएको छ?
थिएन भने अब उहाँ पर बसेको थिएँ, भत्क टुटो फुटो यताउति भयो सर, आउनु पर्यो स्कुलमा बसियो। परको घर भत्कियो है? भत्क मान्छे त धन्य बचियो सर। के कारणले भत्के थियो त्यो घर? के अब भगवान्ले जानु, अब हामी त के जानु, माथि ढुङ्गो आयो, दुइटा ढुङ्गा घरै भत्क, मान्छे धन्य बचियो सर। पहिरो गएर घुम्न आएर चाहिँ घर भत्कियो, डिया डिया खतम भयो, मान्छे धन्य खतम भइएन। अनि कहिले गएको हो त्यो पहिरो? भदौमा सर, पोहोरको भदौमा। ज्यू, तिजा दिनै हो, सानो तिजा दिनै हो। अनि पोहोरको भदौदेखि अहिलेसम्म स्कुलमै बस्नु भएको छ? स्कुलमै बसेँ, कसैले यहाँ नबस दिन्छन् त सर पनि छैन, सर कसैले भने होइन, त्यही स्कुलमा बसेन, अब स्कुलमा नबस। अनि अहिलेसम्म यो स्कुलमा बस्दासम्म यहाँको गाउँपालिका होइन वडा कार्यालय कसैले सहयोग गर्नु भएन? नै गर्नु भएन, उस्तै त गर्नुभएको। हजुर, दुइटा पक्का दिलाइनु भएको, अलिअलि भाडा दिनुभएको, त्यो बाहेक अरू चाहिँ केही सहयोग भएको? केही सहयोग छैन, फर्केर आउनुभयो होइन, फर्केर आउनुभयो होइन सर, यस्तै हो। अहिले स्कुलमै, पुरानो स्कुलमै जिन्दगी गुजारिरहनु भएको छ? पुरानो स्कुलमा जिन्दगी अब यसैमा गुजार्ने त होला सर, यस्तै हो सर, के गर्ने, माथि ल्याएको सम्पत्ति मलेर टुट्यो फुट्यो सबै, त्यहीं चापियो सर, सारै निकाल्न पाइएन, एउटा भैँसी थोरो त्यहीँ गाउँ गोरु थियो, घर गोरु भैँसीहरू सबै त्यहीँ पुरे, कुखुरा थिए अलिकति, त्यही पनि चापिए, केही निकाल्न पाउनु कहाँ निकाल्ने हजुर, एउटा डोको नाउँले त निकाल्न पाइएन। अहिले एक वर्ष भयो है स्कुलमा? हुन्छ सर, अब आउने भरमा एक वर्ष हुन्छ, अब भनेपछि निक्ल हौ त्यहाँबाट, अरू ल्याएर त्यहाँ काम गर्नेलाई राख्ने भन्ने भन्ने छन्। ए, यो स्कुलमा पनि? हजुर, स्कुलमा पनि भन्यो भनेपछि कहाँ जाने सर? अनि यो एक वर्षसम्म तपाईँले चाहिँ केही सहयोग पाउनु भएन, स्कुलमै बसेर बिताउनु भएको छ? के पाउने सर, त्यही राज मिलेको दुइटा पक्का चाहिँ तिनवटा भनौँ, एउटा गाउँ छ आउँछ, त्यो तिन बोरा चामल बाहेक अरू केही पाउनु भएन? अरे त त्यही थाल बिराजहरू। अनि अहिले के भन्नु, कसले भनेको छ यो स्कुल छोड्नुपर्छ त्यहाँबाट निस्क्यो भनेर? कसले अब होला नि, के त सर, यहाँका समितिहरू होइन भन्नु पऱ्यो, तल फाटे यहाँको यिनीहरूले भने के भन्नुहुन्छ? के भन्ने, अब छोडिदिनु पऱ्यो, तेह्र वर्ष यो साल पुग्नु थालो, कोही खोजै होइन किनै होइन भन्ने कुरा गरिरहेको छ। ए, यसको मतलब उहाँहरूले चाहिँ तिमीहरू त्यहाँ स्कुलमा नबस, अन्त खोज होइन, अन्त खोजेर बस भनेर चाहिँ भन्नुभएको छ? भन्नुभएको छ, अब कहाँ जाने सर हामी, त्यही त व्यवस्था मिलाइनु पर्यो, बर्खा ला नानी जस्ता छन् बच्चाहरू, कहाँ जाने सर हामी, घर किन्नलाई पैसा छैन, पैसा छैन, कसरी, घर पनि भत्कियो, भत्कियो, अहिले स्कुलमा बस्नु भएको छ है, यति टोको ल्यायो त भने अब एक हातलाई एक लाख भयो, तैँले किन्न सक्छ अरे, हेर्नुहोस् त हामीलाई, तपाईँको अब पारिवारिक स्थिति पनि एकदमै समस्या छ, नाजुक छ, एकदम किन्न सक्ने अवस्था छैन, सायद किन्न सक्ने अवस्था भएको भए यसरी स्कुलमा आएर बस्नु पर्दैन थियो होला होइन, आफ्नै थियो जति पनि माथि घर, हजुर, उहाँ छोडेर आइयो यहाँ। अनि उहाँ चाहिँ माथि कहाँ कति थियो तपाईँको माथि? मस्तै छ सर। अनि माथि चाहिँ कुन चाहिँ कहाँ कहाँ हो तपाईँको घर माथि? हाम्रो त पर्छ यो दिब्रुङ, पर्छ दिब्रुङमा हो, हजुर। त्यहाँ के कारणले छोड्नु भयो त नि आफ्नो सम्पत्ति? कारण त भयो नि सर, खै समाजै छैन, एक्लो भयो, मगे छोरो खाना दिएन, सब त दुम्सी भालुले खाइदिन्छ, माथि एकदमै जङ्गलमा है, जङ्गल लास्टै जङ्गल थियो सर, ए त्यहाँ बस्नै नसकिने हुनाले तपाईँ तल आउनु भएको? तल आइयो, यिनी छोराबारी पोलिना थिएँ, फेरि हामी पछि झर्नु पर्यो होइन भने हामीलाई। कति भाइ हुनुहुन्छ छोराछोरी? दुई भाइ छन्। हजुर, कहाँ कहाँ हुनुहुन्छ? एउटी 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 बाहिरतिर गएको र त्यो बिमारी भएछ अरे, कान्छो छोरा पनि बिरामी हुनुहुन्छ अरे है? अँ, बिमारी भएछ, के भने आउने दिन पाएन, लकडाउन छ भन्छ, यस्तै आपत भयो सर हामीलाई त। अब अब तपाईँलाई होइन के गरिदिए हुन्थ्यो जस्तो लाग्छ यहाँका ओडाले होइन नगरपालिकाले के भन्नुभएको छ? केही भन्नु भएन, अब केही काम पुरुष केही लागेन क्या हाम्रो त,
मेरो हानि नौसन कति भयो कति हजुर दुईवटा भैँ एउटा गोरु चाप्यो एउटा भैँसी पन्ध्र बिसवटा कुखुरा चाप्यो अनि त्यो त्यो बेलामा जब पहिरो गएर ढुङ्गा आयो तपाईँको घर पुऱ्यो होइन त्यो बेलामा तपाईँ कहाँ हुनुहुन्थ्यो म त हामी त दुईवटा आँटीमा थिएँ हजुर आँटीमा एक्कासी तलतिर खसी एकैचोटि हामी थाहै पायो थाहै पाउनु भएन अनि यता आमा आमा कुन अवस्थामा हुनुहुन्थ्यो त्यो बेला बाहिर झोटी गरेर भरिबाट झर्लाई थिएँ हजुर अन्त त फोन घुमाएर कतल म त थाहा पाइनँ थाहै पाउनु भने सबै पुरेर केही पनि थिएन र म त बिहोसै भइ थिएँ ए बिहोस भन्नुभएछ अनि कति कति पुरिनु भयो थियो तपाईँ तपाईँ त्यो पुरिएको अवस्थामा होसमा आउनुभयो कि भएन सबैले यो त गएछ गएछ भन्ने उक्काउने ढुङ्गाबाट उक्काउने कतिले कतिले यतैकन यो चुल्ठो देखेर यही छ भनेर चोटबाट अनि पुरै त ज्यान त थिचिएको थियो यो पाखुरो पुरै निले भएको थियो ज्यान त पुरै धन्न त्यो चाहिँ ठुलो ढुङ्गामा चाहिँ चेप पुग्नु भन्छ है धन्न त्यो ढुङ्गो उहाँ भकरामा गएछ कि हात भाँचिएको के भयो भकर दिएछ एउटा घर भयो लाएर यतिकन यहाँ यति हो रे थियो भित्र दागी छ भन्थे अलि दिन बस्न भन्थे के अरे अब चाहिँ बसेर खाने थिएन अनि त्यो पहिरो कति समयपछि उद्धार गर्नुभयो तपाईँलाई उहाँलाई यहाँलाई हजुर उहिले नै हो उहिले निकाल्नु भयो है उहिले नै निकाले उही बेलुकी लगेको जे होस् सकुशल बाँच्न सफल हुनु भएको छ हजुर होइन जस्तो नयाँ जीवन पाउनु भएको छ नयाँ जीवन अनि त्यो बेला जन यहाँका जनप्रतिनिधिहरू नगरपालिकाको जनप्रतिनिधिहरू भेट्न आउनु भएन त्यति बेला पहिरो गएको बेलामा त्यही दिन आएन है अर्को दिन हो यो पल जा थिएन त्यो अर्कन्दीले चाहिँ आउनुभएको थियो को को आउनुभएको थियो चन्द्रगढका उहाँहरू आउनुभएको थियो कमला उपमेयर कमला शर्मा हजुर आउनुभएको थियो आउनुभएको थियो राख्नुभएको अनि के भन्नुभएको थियो उहाँहरू चाहिँ तपाईँहरूलाई चाहिँ हामीले सहयोग गर्छौँ सहयोग गर्छ अहिले तपाईँहरू यहीँ बस्नुहुन्छ कि चन्द्रगढ पालिकामा जानुहुन्छ भन्नुभएको है हामी उहाँ त छैन सर हामी त बस्ने लायकै छैन उहाँ जानुहुन्छ हामीले भर्खरै घर बनाइन्छौँ भोलि भन्नुहुन्छ उहाँ जान्छ अनि के छ त तपाईँ अब यतातिर कोही बस्ने बास पाएन अब नगरपालिकाले पनि सहयोग गरेन होइन अब तपाईँ चाहिँ चन्द्रकोट गाउँपालिकाको हुँदो रहेछ चन्द्रकोट गाउँपालिकाले पनि कुनै सहयोग गरेन भने अब के छ विचार कहाँ जानुहुन्छ अब उतै उहीँ न्युरेनी गएर दिब्रुङ गएर घर बनाइदियो भने बस्न सक्नुहुन्छ त उहाँ बस्ने सम्भावना छ त्यहाँ समाज नै कोही छैन होइन पानी चाहियो अनि बच्चा बच्चीहरूलाई चाहिँ पढाउनु पर्यो होइन जङ्गलको ठाउँमा लगेर हामीलाई खाइदिन्छ अनि यत्रो अहिले त लकडाउन छ होइन कोरोना भाइरसको एकदमै महामारी छ र पनि हामी चाहिँ यसरी चाहिँ तपाईँहरूको घरमा चाहिँ यसरी भेट्न आइरहेका छौँ र तपाईँको यो दुःखलाई होइन देखेर हाम्रो भगवान् रूपी दर्शकहरूले तपाईँलाई केही सहयोग होस् र तपाईँलाई केही बस्ने आश्रय मिलोस् भन्ने हिसाबले हामी चाहिँ भिडियो निर्माण गरिरहेका छौँ अब यो तपाईँको देश विदेशमा रहेर तमाम श्रोताहरू हुनुहुन्छ दर्शक महानुभावहरू हुनुहुन्छ दाजुभाइ तथा दिदीबहिनीहरूले यो तपाईँको भिडियो हेर्दै हुनुहुन्छ र उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ के भन्ने सर अब त हामी त के भने यहाँ उहाँहरूले हेरिदिनुहुन्छ कि केही उपाय गर्नुहुन्छ कि भन्न चाहन्छु म अरू त के जान्ने हामी त यस्तो दुःख पाउने भएको छौँ उहाँहरूले केही सहयोग गर्ने हामीलाई पनि केही हुन्थ्यो कि भन्न पर्यो केही अब सहयोग गरिदिनुहुन्थ्यो कि गरिदिनुहुन्थ्यो कि भन्ने चाहिँ आशा गर्नुभएको छ आशा गर्न पर्यो अब नगरपालिकाहरूले पनि केही सहयोग गरेन गरेन सर हाम्रो त उसले त हेर्ने हेरेन खै खै पत्तै गरेन सर हामी अब यो लकडाउन भयो होइन अब 3 महिना जति लकडाउन भइसक्यो होइन यो लकडाउनको अवस्थामा चाहिँ कसरी दिनहरू गुजार्नु भएको छ कुरा नै सर हामी त दिन आज जान्छ कसै जान्छ भन्ने जस्तो पुग्यो सर घरमा काम गर्ने मान्छे छैन काम गर्ने मान्छे छैन अब तपाईँ र आमा चाहिँ एकदमै लास्ट हुनुहुन्छ कति वर्ष पुग्नुभयो हामी त म त पुगेँ 65 पुग्यो सर
पैसा ठिक के हो खाने खुट्टो दुख्छ हिँड्नुस् हुन्न के काम गर्नुहुन्छ के काम गर्ने काम गर्न सक्दिन काम गर्न सक्दिन म हजुर के हो खाने सर यस्तो अब परो जान्ती परो सम्झन यो नचाप पेन्सन मैले काम गर्थेँ फ्याक्ट्री फ्याक्ट्री काममा हिँड्थेँ अब काममा हिँड्थेँ म अब यो चापियादेखि त म त केही गर्न सक्दिनँ पाइ खाने हो नपाई बस्ने हो त्यत्तिकै बस्ने हो नपाई काम गर्न नसक्यो के हानिहरू छ हेरे कसले के हजुरको हाम्रो लागि आउनुभएको छ धन्यवाद छ केही सही गरिदिनुहोस् सर भन्न चाहन्छु म त ठुलो लामो त के भनौँ सर बहुत आपत विपदमा परियो सर यस्तो चापिएर पनि यस्तो दबाई पानी चन्द्रको हेरिदिनु सर अहिले खाने खर्चहरू के छ खाने खर्च केही अवस्थै छैन हजुर अब काम गर्न सकिन् बाँकी ल्यायो भने अब ले पैसा भन्छ नि पैसै कहाँ निकाल्नु सर बहुत गाह्रो भयो यो लकडाउनमा काम गर्न पनि काम पनि पाइँदैन त्यसै माथि काम पाइयो भने गर्न वृद्ध अवस्थामा हुनुहुन्छ छ हजुर मलाई त यति सरकारले दिन्छ यसो नुन पानी खान्थ्यो यसलाई त मिल्दैन सर यो तपाईँले वृद्ध भत्ता पाउनुहुन्छ ज्यू अनि आमा कति वर्ष पुग्नुभयो उहाँको अवस्था पुगेको छैन अलिक पुगे हुन्छ नागरिकतामा पुगे होइन भनेर साउनेतिर बनाएन भनेको सर ए बस्दैन निस्क भन्दाखेरि त साह्रै पिर परेछ सर हामीलाई त दिन रात रोएर जो बिताइयो सधैँ अनि आर्थिक त्यो हुन्छ नि त तपाईँहरूले कतिबाट कसैले आर्थिक सहयोग ला भनेर कसरी दिन्छ होइन कसैले आश भएको त्यही स्थानीय सरकार जसले केही रासन पानी दिन्छ कि भन्ने त्यो पनि छैन त्यो पनि छैन कसैको आशा केही छैन यो खालिएको स्कुलमा बस्दाखेरि पनि हामीलाई उठाउन खोजिया पाल्पा जानुभयो अनि फेरि आइज भन्दा सक्नु भएन दबाई पानी कसरी खाने एक महिना बस्न भन्थे पाल्पा उपाय भएन आइयो कहाँ खाने कहाँ बस्ने भयो त्यतिखेर खै म त थाहा पाइनँ म त बाबु गयो त हस् ल हुन्छ हस् त सर